शुद्ध समाचार का साथ इनाओ इंटरनेशनल हॉस्पिटल प्राली एफपी लुकेंस ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचार में स्वागत छ। सुरुमा मुख्य समाचार। प्रचण्ड र माधव नेपालहरू पार्टीबाट बाहिर गएर मुहान शुद्धिकरण भएको प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओलीको भनाई। नेकपाको लुम्बिनी प्रदेश स्तरीय आम सभा बुटवलमा सम्पन्न। माओवादी जनयुद्धका पूर्व जनमुक्ति सेनाले सम्मानित ढंगले बाँच्ने वातावरण बनाउन सरकारसँग माग। जनमुक्ति सेनालाई हेर्ने दृष्टिकोण अहिले पनि सकारात्मक नरहेको गुनासो। र भैरहवामा जारी नेपाल टेलिकम रूपन्देही सुपर लिगमा आज बुटवल राइनोज विजयी। एफपी लुब्रिकेंट्स डायनेमिक फोर स्ट्रोक एयर कूल्ड इंजन ऑयल स्पेशियल फॉर्मूला हाई परफॉर्मेंस पेट्रोल डीजल एंड गैस लाइन इंजन ऑयल टर्बो प्रीमियम प्लस हैवी ड्यूटी डीजल इंजन ऑयल सुपर शक्ति मल्टीग्रेड डीजल इंजन ऑयल पावर हाइड्रा सर्कुलेशन एंड हाइड्रोलिक ऑयल अल्टिमा सुपर ग्रीस पावर ड्रिफ्ट ट्रांसमिशन ऑयल कूलेंट कम एंटीफ्रीज अल्ट्रा कूल एंड एक्स्ट्रा कूल एसपी लुब्रिकेंट्स को आधिकारिक विक्रेता पेट्रोटेक वेंचर प्राइवेट लिमिटेड बुटवल 9 कालिका नगर फोन नंबर 0174-38-363 मोबाइल 98-5-10-24-753 र 98-54-59-64-764 एसपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। विशेषज्ञ द्वारा उपचार गरौं दीर्घायु जीवन बिताऊ भन्ने महान उद्देश्य का साथ प्रदेश नंबर 5 को पहिलो ट्रॉमा सेंटर तिनाओ इंटरनेशनल हॉस्पिटल प्राली। विशेषज्ञ सेवाहरू हार्ट जोर्नी तथा ट्रॉमा सेवा न्यूरो सर्जरी सेवा जनरल सर्जरी तथा लेजर पद्धति द्वारा मृगौलाको पत्थरीको उपचार नाक कान तथा घाटी रोग सेवा विशेष सेवाहरू मैक्सियो फेसियल सर्जरी सेवा बाल रोग विशेषज्ञ सेवा 24 घंटा इमरजेंसी सेवा आईसीयू सेवा प्रसूति सेवा अत्याधुनिक कंप्यूटराइज पैथोलॉजी तथा प्रयोगशाला सेवा वेंटिलेटर सेवा यहाँहरुको सेवामा तिनाओ इंटरनेशनल हॉस्पिटल प्राली त्रिभुवन पथ सुक्खा नगर बुटवल 8 रूपन्देही फोन नंबर 0175-41909 र 541-910। अब समाचार विस्तारमा। प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओलीले प्रचण्ड र माधव नेपालहरू पार्टीबाट बाहिर गएर मुहान शुद्धिकरण भएको बताउनु भएको छ। उहाँले अहिले पार्टी गतिशील भएको दावी गर्नुभयो। नेपाल कम्युनिष्ट पार्टी नेकपाको बुटवलमा आफू पक्षीय समूहको लुम्बिनी प्रदेश कमिटीले बुटवलमा आयोजना गरेको जनसभालाई सम्बोधन गर्दै ओलीले अहिले पार्टीमा उत्साह आएको बताउनुभयो। बुटवलको सिद्धेश्वरी माविको खेल मैदानमा आयोजना गरिएको कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले 3 वर्ष पार्टी निष्प्रभावी भएको पार्टी अहिले आएर ठूला ठूला आमसभाको आयोजना गरेर सक्रिय भएको बताउनुभयो। गएको 3 वर्षमा आमसभाको आयोजना हुन नसकेको ओलीले बताउँदै अहिले जनतामा उत्साह छाएको बताउनुभयो। पार्टी फुटेको छैन, पार्टी फुट्दैन, फुटेको छैन भन्ने कुरा तपाईँहरूको यस उपस्थितिले देखाएको छ। पार्टी जस्ताको जस्तै पनि छैन, पार्टीबाट केही तत्त्वहरू बाहिरिएका छन्, उद्देश्य नमिलेका तत्त्वहरू, देश बनाउने उद्देश्य नबोकेका तत्त्वहरू, समृद्धिको सपना देख्न खोज्ने, समृद्धिका प्रयासहरू अगाडि बढाउने खोज्ने, यी कुराहरूलाई अस्वीकार गर्ने तत्त्वहरू अहिले पार्टी छोडेर बाहिरिएका छन्। बाहिरिएर
आत्मिरहेका छन्। बाहिरिएर उनीहरू आफ्नो संकीर्ण डम्फू बजाइरहेका छन्। अहिले तपाईँहरूले सुन्नुभएको छ, संसद विघटन भनेको प्रतिगमन हो अरे, चुनाव हुने भनेको प्रतिगमन हो अरे, जनताका बिचमा अभिमतका लागि जानु, ताजा जनादेशका लागि जानु प्रतिगमन हो अरे। त्यसो भए जनताका बिचमा जानै हुँदैन, ताजा जनादेश लिनै हुँदैन, चुनाव हुनै हुँदैन भने तपाईँहरूले कस्तो व्यवस्था खोजेको? किनबेच गरेर, साँडबाँड गरेर, पार्टी फुटाएर, अरू तत्त्वसँग मिलेर कहिले पनि त्यही भएको छ। यस्तै नेपाल कम्युनिष्ट पार्टी नेकपा ओली समूहका महासचिव तथा अर्थमन्त्री विष्णु पौडेलले नेकपा फुटेको नभई केही स्वार्थी षड्यन्त्रकारीहरू चोइटिएको बताउनु भएको छ। मन्त्री पौडेलले ओली समूह नै आधिकारिक नेकपा भएको दावी गर्नुभयो। कतिपय मानिसहरूलाई नेकपा फुट्यो भन्ने लागेको भए पनि स्वार्थी षड्यन्त्रकारीहरू मात्रै चोइटिएको बताउनु भयो। प्रचण्डजीले संविधान निर्माणको अगुवाई गर्न सक्नु भएन, त्यो पहिलो प्रतिनिधि सभा आकारमा अवसानको अवस्थामा पुग्यो। दोस्रो पटक संविधान सभाको निर्वाचन गरेर हामीले संविधान निर्माण गर्नु पर्यो। दोस्रो पटक संविधान सभाको निर्वाचन गरेर संविधान निर्माण गर्ने कामको अगुवाई कमरेड केपी शर्मा ओलीले गर्नुभयो। संविधान निर्माण भएकै हाम्रो राष्ट्रका विरुद्धमा अनेक प्रकारका चुनौतीहरू खडा भए। यहाँले देख्नुभएको छ, भूकम्पले थियो थियो भएको मुलुकमा हामीले नाकाबन्दीको सामना गर्नु पर्यो। कमरेड केपी शर्मा ओली संविधान निर्माणको लगत्तैपछि मुलुकको प्रधानमन्त्री भन्नुभयो र उहाँले नाकाबन्दीको सामना गरेर राष्ट्रको स्वाधीनताको रक्षा गर्ने, राष्ट्रको सार्वभौमत्वको रक्षा गर्ने र नेपाली स्वाभिमानलाई माथि उठाउने त्यो अभियानको अगुवाई गर्नुभयो। यहाँले देख्नुभएको छ, जति बेला नेपाली जनताको अत्यधिक ठुलो हिस्साले कमरेड केपी शर्मा ओलीलाई साथ दिइरहेको थियो। यस्तै लुम्बिनी प्रदेशका मुख्यमन्त्री तथा नेकपाका स्थायी कमिटिका सदस्य शङ्कर पोखरेलले लुम्बिनी प्रदेशले बुटवलका माध्यमबाट प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वबाट विकासको सन्देश दिन चाहेको बताउनु भयो। भूगोलका माध्यमबाट हामीले राष्ट्रलाई सन्देश दिने गरेका छौँ र अझ यो सभाका माध्यमबाट फेरि हामीले राष्ट्रलाई सन्देश दिएका छौँ। राष्ट्रले स्थायित्व चाहेको छ, राष्ट्रले विकास चाहेको छ, राष्ट्रले समृद्धि चाहेको छ, राष्ट्रले राष्ट्रिय स्वाभिमानको रक्षा चाहेको छ। यस दिशामा अगाडि बढ्नका लागि हामी सम्माननीय प्रधानमन्त्रीलाई आज भरोसा दिन चाहन्छौँ, उहाँलाई होस्टेलमा हालिसकेको एकताबद्ध गरिकन एउटा बलियो कम्युनिस्ट आन्दोलन निर्माण गर्ने चाहना राख्छौँ। नेता जोडेपछि आन्दोलन जोडिन्छ भन्ने ठान्यौँ। नेपाल कम्युनिष्ट पार्टी नेकपाका स्थायी कमिटिका सदस्य टोपबहादुर रायमाझीले प्रचण्ड माधव समूह सडक छाप भएको बताउनु भएको छ। सभामा बोल्दै उहाँले अर्को समूहसँग कुनै विकल्प नरहेकाले सडक छाप भएको उल्लेख गर्नुभयो। चुनावमा टिकट पाउन पहिलो अध्यक्ष केपी ओलीकै हस्ताक्षर चल्ने भएकाले अरू विकल्प नभएको रायमाझीले बताउनु भयो। त्यो एक नम्बर अध्यक्ष केपी शर्मा ओलीको मात्रै चल्नेछ, पुष्प बहादुरको चलेको छैन अहिलेसम्म। त्यसकारणले भोलि पनि त्यही चल्ने हो। निर्वाचन आयोगले त्यही बुझेको छ, केपी शर्मा ओली एक नम्बर अध्यक्षको सिग्नेचर मात्रै बुझेको छ, अरू बुझेको छैन। त्यसकारणले उसले भनिदिइसक्यो, भनिदिइसक्यो कि तपाईँहरूको पार्टी फुटेको छैन, हामीले यो जान्छौँ, यो जान्दैनौँ भनिसकेपछि अब चुनाव हुनेवाला छ। मध्यावधि चुनाव वैशाख 17 र 27 गते चुनाव दुई चरण गरेर हुनेवाला छ। अब यदि हाम्रो पार्टीबाट
छोडेर गएका सडकमा गएका साथीहरूले नेताहरूले के सोच्न जरुरी छ भने कि उहाँहरूसित केपी शर्मा ओलीजीको सिग्नेचर लिएर पार्टीको टिकट लिएर निर्वाचन चिन्ह लिएर उहाँको सिग्नेचर लिएर चुनावमा जानु पर्यो कि उहाँहरू पार्टीबाट चुइटेर बाहिर जानु पर्यो कि बहिष्कार गर्ने हो चुनावमा भाग लिने होइन भने मन पैतासित जानु पर्यो सभा अघि बुटवलको अस्पताल लाइन गोलपार्क चौराहा मेलनचोकबाट निस्केका र्याली सिद्धेश्वरको खेल मैदानमा पुगेको थियो। ओलीले सम्बोधन गर्ने भएकाले बुटवलमा सुरक्षा व्यवस्था कडा पारिएको थियो। नेपाली सेना सशस्त्र प्रहरी नेपाल प्रहरी राष्ट्रिय अनुसन्धानका सुरक्षाकर्मीहरू सभास्थलभित्र र बाहिर व्यापक परिचालन गरिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले चितवनमा रामको जन्म भएको आफूले प्रमाणित गर्न नसक्ने बताउनु भएको छ। केही दिन अघि प्रचण्डले चितवनको अयोध्यापुरीमा राम मन्दिर बनाउनु अघि जन्मभूमि भएको प्रमाणित गराउन लाग्नुपर्ने बताउनु भएको थियो। बुटवलमा आज केबल कार शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले जन्मभूमि प्रमाणित गर्न त्यति बेलाका सडुनी मैले कहाँ खोजेर ल्याउँ भन्ने प्रश्न गर्नुभयो। उहाँले त्यति बेलाको सुडेनी मै थिए भनेर को आउला भन्ने प्रश्न सोध्नु 3 किलोमिटर लामो केबल कारको यात्रापछि पुगिने पाल्पाको बसन्तपुर डाँडामा सुविधा सम्पन्न होटल मनोरञ्जन पार्क तथा मन्दिरसहितका संरचनाहरू निर्माण हुनेछन्। कार्यक्रममा प्रधानमन्त्री ओलीले आयोजना अगाडि बढाउन सरकारको तर्फबाट पूर्ण सहयोग हुने बताउनु भयो। 15 दिन ढिलो गर्नु 1 महिना ढिलो गर्नुको केही अर्थ छैन। त्यसकारण समयमै यसलाई बाटो क्लियर गरिनेछ र तपाईँहरूले काम अगाडि बढाउन सक्नुहुन्छ। हामी विकास निर्माणका काममा ढिलो गर्दैनौँ। विकास निर्माणका कामलाई हामी तीव्रताका साथ अगाडि बढाउन चाहन्छौँ र बढाउँछौँ। देश हरेक क्षेत्रमा अगाडि बढिरहेको छ र सबभन्दा COVID-19 को कारणले धक्का परेको क्षेत्र पर्यटन क्षेत्र हो। आज हामीले सुरु गरेको शिलान्यास गरेको काम पर्यटन क्षेत्रको विकाससँग सम्बन्धित छ। अवश्य नै पर्यटन क्षेत्रमा यस ठाउँको पर्यटन क्षेत्र र राष्ट्रिय पर्यटनको विकासको सन्दर्भमा यस आयोजनाले उल्लेखनीय योगदान पुर्याउनेछ भन्ने मैले विश्वास दिएको छु। यहाँको जनसङ्ख्यादेखि लिएर उत्तर प्रदेशको जनसङ्ख्या, उत्तर प्रदेशको मात्रै होइन त्योभन्दा कोभिडले देशको पर्यटन क्षेत्रलाई पुगेको धक्कालाई समेत यस परियोजनाले सहयोग पुर्याओस् भन्ने आफ्नो शुभकामना रहेको उहाँले बताउनुभयो। कार्यक्रममा लुम्बिनी केबल कार प्रालीका अध्यक्ष तथा आइएमई ग्रुपका अध्यक्ष चन्द्र प्रसाद ढकालले बुटवल बसन्तपुर क्षेत्रलाई नेपालको एक ऐतिहासिक तथा पर्यटकीय संगम स्थलसहितको गन्तव्यका रूपमा विकास गर्ने प्रयत्न स्वरूप आयोजना सुरु गरेको बताउनुभयो। माओवादी जनयुद्धका पूर्व जनमुक्ति सेनाले सम्मानित ढंगले बाँच्ने वातावरण बनाउन सरकारसँग माग गरेका छन्। उनीहरूले मुलुकमा गणतन्त्र ल्याउन लडेका पूर्व सेनाको इतिहासलाई जोगाउँदै वर्तमानमा बाँच्ने आधार तयार गर्न आग्रह गरेका छन्। पूर्व जनमुक्ति सेनालाई हेर्ने दृष्टिकोण अहिले पनि सकारात्मक नरहेको उनीहरूको भनाइ थियो। पूर्व जनमुक्ति सेना नेपालको आज बुटवलमा भएको राष्ट्रिय भेला तथा अन्तर्क्रियामा आफ्ना माग राख्दै उनीहरूले परिवर्तनका लागि लडेका योद्धाहरू घाँस बाँस र कपासका लागि भौतारी रहेको जनाउँदै सरकारले घोषणा गरेको राहत प्याकेज तत्काल कार्यान्वयन गर्न आग्रह गरेका छन्। उनीहरूले मुलुकको परिवर्तनका लागि लडेका सेनालाई अपमानजनक तरिकाले विदा गरेको जनाउँदै अब सरकारले गरेका सहमति कार्यान्वयन नहुँदासम्म कुनै दललाई समर्थन गर्न नसक्ने भएकाले यथाशीघ्र निर्णय कार्यान्वयन गर्नुपर्ने माग राखेका छन्। भेलामा पूर्व जनमुक्ति सेनाका मागलाई सम्बोधन गर्दै लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले पुष्पकमल दाहालले आफ्नो स्वार्थका लागि पूर्व लडाकुको बलिदानीलाई प्रयोग गरेको बताउनुभयो। जनयुद्धको नेतृत्वकर्ता दाहाल नै रहेको चर्चा गर्दै उहाँले जनमुक्ति सेनाको समस्यामा खरो रूपमा उत्रन नसक्नु उहाँको कमजोरी भएको बताउनुभयो। राजनैतिक नेतृत्वले गरेका गलत निर्णयमा योद्धाहरूलाई जिम्मेवार बनाउन नहुने विचार राख्दै उहाँले इतिहासको लिगेसी भनेर कसै
को स्वतंत्र विचार बंदेज कर नपाइने विचार व्यक्त कर मुक्ति सेनालाई जसले यो गणतन्त्र ल्याउनमा अथवा लोकतन्त्र ल्याउनमा योगदान गर्यो त्यसलाई सम्मान पत्र दिने जुन घोषणा गर्नुभएको छ र मन्त्री परिषदको 11 गतेको निर्णयले जुन यो निर्णय गरेको छ यसको लागि धन्यवाद दिन हामी फेरि पनि भन्छौँ धन्यवाद दिन आएको फेरि पनि दोहोऱ्याएर मैले भन्न चाहेको यो विषय हो र हामीले अर्को विषय के राख्न चाहेको भने यी विषयहरू अपुरा छन् तपाईँहरूले इतिहास हाम्रो जोगाइदिनु भयो भित्तामा हाम्रो टाँस्ने खालको इतिहास बचाइदिनु भयो अब हामीले के भन्न चाहन्छौँ भने यहाँहरूलाई हामी एउटा दुईवटा कुरा भन्न चाहन्छौँ इतिहास जोगाउनु भयो हामीलाई वर्तमानमा बचाउनुहोस् हामी त्यो माग गर्न आएको हो त्यसको लागि हामी तुरन्त माग गर्न चाहेको हो हामीलाई बचाउनको लागि हाम्रो जीवन निर्वाह गर्ने एउटा खालको आधार जसले गणतन्त्र प्राप्तिको लागि लड्यो र विद्रोहको नाममा झुक्कियो र सधैँभरि त्यो दमन सहेर बस्यो ती मान्छेहरूको आज म्यानेजमेन्टको लागि सडकमा एउटा हात लिएर साथीहरू मजदुरी गर्न जाँदाखेरि हामीलाई कति पोल्छ होला तपाईँहरूले पनि देख्नुहुन्छ होला त्यस्तो साथीहरूलाई यदि त्यसलाई अलिकति नयाँ ढङ्गले उठाउन छ तपाईँहरूले चाहनुहुन्छ भने अब हाम्रो जीवन बचाउनको लागि हाम्रो दुई तिनवटा मागहरू छन् जसरी तपाईँहरूले घाइतेहरूलाई दिँदै आएको सुविधा छ त्यो घाइतेहरूको सुविधालाई यथावत गर्नुहोस् सकभर त्यसलाई अरू साथीहरूलाई खोज्नुहोस् त्यसमा केही साथीहरू छुटेका छन् त्यो हामी भेलामा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री टोपबहादुर रायमाझीले दाहाल नेपाल पक्षीय विकास र समृद्धिको मुद्दा बिर्सिएर सडक सङ्घर्षमा लागेको बताउनु भयो उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि राजनैतिक सङ्घर्ष समाप्त भएर देश विकास र समृद्धिमा अघि बढ्ने अपेक्षालाई केही नेताहरूको व्यक्तिगत स्वार्थका कारण पूरा गर्न नसकिएको बताउनु भयो जनआन्दोलनमा लडेकालाई सम्मानजनक राहतका लागि सरकारले योजना बनाइसकेको जनाउँदै उहाँले अब छिट्टै कार्यान्वयन हुने विश्वास व्यक्त गर्नुभयो सुप्रिम कमान्डर प्रचण्ड कोही नभयो उहाँले बलिदानको मूल्यलाई बुझ्न सक्नु भएन परिवर्तनको मूल्यलाई बुझ्न सक्नु भएन राष्ट्रको अस्मितालाई बुझ्न सक्नु भएन आफ्नो स्वार्थका लागि उहाँले त्यो बलिदानलाई प्रयोग गर्नुभयो त्यस अर्थ राष्ट्र निर्माणको विकास र समृद्धिको एजेन्डामा हामी इमान्दार भयौँ त्यो सबै सबै त्यो जुन उपलब्धिहरूलाई हामीले केही नेताहरू सबै नेता भन्नु भनिन्न के मुख्य नेताहरूको व्यक्तिगत स्वार्थको लागि व्यक्तिगत आकाङ्क्षाको लागि प्रयोग गरियो त्यो राष्ट्र र जनता हिजो लडेका जाने योद्धा जनमुक्ति सेना र सम्पूर्ण योद्धाहरू आज कहाँ छन् तिनको खोजनीति पनि भएन जसले इतिहास बोके जसले इतिहासमा हामीलाई यहाँसम्म ल्याइपुर्याउनको लागि त्याग तपस्या बलिदानका कीर्तिमानहरू योग्यता क्षमताहरू योगदानहरू सारा चिज गरे तिनको खोजनीति भएन केही नेता र केही अवसरवादी नेताहरूको घेरामा केही नेताहरू परेर सबैलाई बिर्सिएर र केही अवसरवादी र तिनीहरूको आफ्नो व्यक्तिगत आकाङ्क्षा पुरा गर्न स्वार्थ पुरा गर्नको लागि आफ्नो परिवारको स्वार्थमा गएर केन्द्रित भयो त्यस कारणले यो स्थिति आइपुग्न थालेछ हामी देखिरहेका छौँ त्यस कारणले हामीले जे गर्यौँ वास्तवमा केही नेताहरूको स्वार्थ पूर्तिको चाहिँ कारणले जुन मेन ठाउँमा रहेका नेताहरूको स्वार्थ पूर्तिको कारणले हाम्रा ती लक्ष्यहरू अधुरा रहे भेलामा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले विद्यालयमा पढ्दै गरेका विद्यार्थीलाई बुर्जुवा शिक्षाको काम छैन भने विद्यालयबाट निकालेर जनयुद्धमा समावेश गराएकाले अहिले आफ्नो स्वार्थ पूरा भएपछि लात हान्ने काम गरेको बताउनुभयो मन्त्री भट्टले भूमि व्यवस्था आयोग मार्फत घरबारविहीन भएका पूर्व लडाकुका मागलाई सम्बोधन गर्ने बताउँदै विश्व विध्वंसकारी अराजनैतिक प्रतिक्रान्ति गतिविधि रोक्न जनमुक्ति सेना अगाडि आउनुपर्ने धारणा राख्नुभयो संगठनको रूपमा तपाईँले के शर्तहरू राख्नु भएको छ यो निर्केउल गरेर मात्र एकता गरेर भोलि यो प्रतिपादक हुन्छ भन्दाखेरि हामीसँग सल्लाह गरिएन यहाँ हाम्रो ऊर्जा मन्त्री हुनुहुन्छ टोपबहादुरजी उहाँसँग कति सल्लाह भयो हामीलाई एक शब्द सोधिएन उहाँका वरिपरि भएका मान्छेहरूलाई कति सोधे त्यो मलाई थाहा छैन त आज एकतालाई बचाउनुपर्छ पार्टी इतिहासलाई बचाउनुपर्छ देशलाई अस्तित्वमाबाट
जान जोगिनु पर्छ। जहिले पनि ध्वंस मात्र गर्ने होइन, ध्वंसपछि निर्माणको संस्कृति बसाल्नु पर्छ भन्दा आज लाल गद्दार भएका छौँ हामी, आज विचारमा विचलन आएको छ। हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग एकता गर्दा प्रचण्ड कमरेडमा विचारधारात्मक रूपले विचलन भएको हो कि होइन, लाल गद्दार उहाँ हो कि होइन। नेपाल ट्रेड युनियन तिलोतमाले तिलोतमाको वडा नम्बर 13 र वडा नम्बर 14 ट्रेड युनियन गठन गरेको छ। सो अवसरमा बोल्दै नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य बालकृष्ण खाँडले जनतालाई मालिक मान्ने पार्टी नेपाली कङ्ग्रेस भएको बताउनु भएको छ। उहाँले फलफुलमा स्वादमा फरक भए चाहिँ नेपाली कङ्ग्रेस र कम्युनिस्टमा स्वाद फरकको उदाहरण दिनुभयो। संविधानमा मेरो सरकार भन्ने नलेखिए तापनि कम्युनिस्टले प्रधानमन्त्री र राष्ट्रपतिले मेरो सरकार भनेको छानी बुझी सुविचारी ढङ्गले भएको आरोप लगाउनुभयो। केपी ओलीलाई प्रधानमन्त्री पदमा लम्ब्याउँदै लैजाँदा देश निरङ्क कुस्तातर्फ धकेल्ने उहाँले बताउनु भयो। वडा नम्बर 14 नेपाल ट्रेड युनियनमा यम बहादुर अध्यक्ष, विष्णु पाण्डे उपाध्यक्ष, सुकुमाया गुरुङ महिला उपाध्यक्ष, बलिराम सापकोटा सचिव, कृष्ण केवट कोषाध्यक्ष, विकास परियार, राजु हरिजन, सावित्री थापा, हिरा बहादुर थापा र मनोज चौधरी कार्य समिति सदस्य चयन हुनुभएको छ भने यस्तै वडा नम्बर 13 कृष्ण बस्याल अध्यक्ष, नरेन्द्र राणा उपाध्यक्ष, सरस्वती भट्टराई महिला उपाध्यक्ष, हेमा भण्डारी सचिव, किरण राणा सहसचिव, सूर्य थारू कोषाध्यक्ष, किशोर कुमार वासुदेव कुमार, पूजा गुरुङ र प्रतीक्षा बस्याल लगायत कार्य समिति सदस्य रहनु भएको छ। सो कार्यक्रममा नेपाली कङ्ग्रेस पूर्व सभापति रामचन्द्र ढकाल, प्रदेश सांसद रमा अर्याल, महासमिति सदस्य देवी चौधरी, क्षेत्रीय सभापति लक्ष्मण सुवेदी, नगर सभापति हरिलाल पाण्डे, वडा नम्बर 13 सभापति नारायण ढकाल लगायतले शुभकामना दिनुभएको थियो। बुद्ध समाचारमा समाचारको सिलसिला बाँकी नै छ, तर यति बेला पालो भएको छ छोटो विश्रामको। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिटले घर ढलान गरे, जिन्दगीभरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा 12 मंगलापुर रूपन्देही, फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली। स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्मद्वारा सञ्चालित आरसीएस फिस रिसोर्ट, हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्मद्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बिचमा एसी र नन एसी कोठाहरू, बर्थडे हल, मिटिङ हलको राम्रो व्यवस्था छ। सञ्चालक रमेश चन्द मुराउ, आरसीएस फिस रिसोर्ट, छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो, मायादेवी 2 हरसिउरी रूपन्देही। मोबाइल 98-570-26-801, 98-069-18-015। आरसी फिस रिसोर्ट, आफै फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल। केही बेरको विश्रामपछि फेरि पनि स्वागत छ बुद्ध समाचारमा। बाँकी समाचार सुरु गर्नुअघि मुख्य समाचार। प्रचण्ड र माधव नेपालहरू पार्टीबाट बाहिर गएर मुहान शुद्धिकरण भएको प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओलीको भनाई, नेकपाको लुम्बिनी प्रदेश स्तरीय आमसभा बुटवलमा सम्पन्न।
माओवादी जनयुद्धका पूर्व जनमुक्ति सेनाले सम्मानित ढंगले बाँच्ने वातावरण बनाउन सरकारसँग माग। जनमुक्ति सेनालाई हेर्ने दृष्टिकोण अहिले पनि सकारात्मक नरहेको गुनासो। र भैरहवामा जारी नेपाल टेलिकम रूपन्देही सुपर लिगमा आज बुटवल राइनोज विजयी। बुद्ध समाचारमा अब बाँकी समाचार। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले भारतको आडमा हिन्दू राज्य कायम गर्ने उद्देश्यले एकाएक पार्टीको विवाद मिलाउन नसकेर प्रधानमन्त्री केपी ओलीले जननिर्वाचित संसद विघटन गर्ने अधिकार अहिलेको संविधानमा नभएको बताउनु भएको छ। राष्ट्रिय जनमोर्चा कपिल वस्तुले आज गुरू सिङ्गेमा संसद विघटन गरेको विरोधमा शनिबार आज आयोजित विरोध सभालाई सम्बोधन गर्दै उहाँले यस्तो कुरा बताउनु भएको हो। पूर्व उप प्रधानमन्त्री समेत रहनुभएका नेता केसीले कम्युनिष्ट पार्टीभित्र बहुमतको निर्णय लागू हुने बताउँदै पार्टीको विवादमा जननिर्वाचित संसद भारतको इशारामा एकाएक विघटन गर्न पाउने अधिकार नभएको बताउनु भयो। पार्टीका अलावा कुनै पनि विदेशीसँग भेटघाट गर्दा सार्वभौम संसद, विभिन्न राजनैतिक दल, नागरिक समाज लगायतको राय नलिने प्रधानमन्त्रीको पछिल्लो कदम तानाशाही भएको भनाइ छ। यो चाहिँ नेकपाभित्र भएको यो लडाइँबाट फाइदा उठाउनुपर्छ भन्ने कुरा उसले बुझिरहेको थियो, केलाई राखेको थिएन। यही मौका हेरेर चारखेप आएर जे तपाईँ अहिले यिनले गरिरहेछन् त्यो सबै तन्त्रमन्त्र भएको छ, त्यो निश्चित कुरा। किनभने भारतले नेपाललाई हिन्दू राज्य बनाउने भनेको थियो, यो भाजपाको सरकारको नाममा आउँछन्, आर्थिक सहयोगको नाममा आइसकेपछि आफ्ना सैन्य स्वार्थहरू पुरा गर्छ। त्यसो हुनाले हामीलाई यदा कदा कस्तो लाग्छ भने जुलुसमा जाने, पार्टीमा लाग्ने, बैठक गर्ने, जुन पार्टीले अध्यक्ष बनायो मलाई राष्ट्रिय जनमोर्चाले चाहिँ केन्द्रीय संयुक्त अध्यक्ष हुन पाउनुहोस्। विरोध सभा अगाडि संसद विघटनका विरुद्धमा गोरुसिङ्गे बजारमा राष्ट्रिय जनमोर्चाका सयौं कार्यकर्ताले केपी ओलीको प्रतिगमन विरुद्ध नाराबाजी समेत गरेका थिए। नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरणले क्रान्तिकारी माओवादी पार्टी नयाँ जनवादी क्रान्तिमा जुटेको बताउनु भएको छ। 26 जनयुद्ध दिवसको शुभकामना दिँदै उहाँले आजसम्म सर्वहारा वर्गले विश्वभरि आर्जन गरेका क्रान्तिका सकारात्मक तथा नकारात्मक अनुभवहरूबाट पाठ सिक्दै र मार्क्सवाद, लेनिनवाद, माओवादलाई नेपाली विशेषतामा सृजनात्मक ढंगले प्रयोग गर्दै नयाँ जनवादी क्रान्तिको तयारीमा जुटेको बताउनु भएको हो। उहाँले क्रान्तिकारी पार्टीहरूलाई हुन पनि आह्वान गर्नुभएको छ। वक्तव्यमा भनिएको छ, महान जनयुद्धको 26 वार्षिकोत्सवको यस अवसरमा हाम्रो पार्टी स्वतन्त्र रूपमा क्रियाशील क्रान्तिकारी समूहहरू अहिलेसम्म पनि भ्रमवश संशोधनवादी पार्टीमा रहेका क्रान्तिकारी र स्वतन्त्र व्यक्तित्वलाई क्रान्तिको प्रक्रियामा गोलबन्द भई अगाडि बढ्न विशेष आह्वान गर्दछ। वक्तव्यमा नेपाली क्रान्तिको प्रक्रियामा शहादत प्राप्त गर्ने वीर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै बेपत्ता र घाइते तथा अपाङ्ग योद्धाहरूप्रति हार्दिक सम्मान व्यक्त गरिएको छ। साथै यस अवसरमा नेपाली जनताले देखाएको त्याग, वीरता तथा बलिदानका कृतिमानहरूको संस्मरण गरिएको छ। त्यसै गरी वक्तव्यमा झापा आन्दोलन र महान जनयुद्धको क्रान्तिकारी विरासतलाई साम्राज्यवाद र विस्तारवादको पुल्टामा सुम्पेर तिनका नेताहरू आज सत्ता एवं सुविधामा घोडे भागका लागि सडकमा भिडिरहेकोले देश असफल सिद्ध भएको उल्लेख गर्दै यसले नेपालमा संसदीय व्यवस्था, संसदीय र संशोधनवादी पार्टीहरू सबै असफल भएको मात्रै होइन, नेपालमा नयाँ जनवादी क्रान्ति अपरिहार्य भनेको दावी गरिएको छ।
गुल्मीबाट भारतको हरियाणामा रोजगारी गर्न पुगेका एक व्यक्तिको हत्या भएको खबर प्राप्त भएको छ। फेब्रुअरी 9 तारिक राति गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 3 पेगा खिल्ली निवासी अन्दाजी 40 वर्षीय रामबहादुर कुँवरको हरियाणा राज्यको हिसार स्थित चिकन हन रेस्टुरेन्टमा हत्या भएको खबर प्राप्त भएको हो। यस सम्बन्धमा मुसिकोट नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष कर्णध्वज जेसीसँग बुझ्दा उहाँको हत्या भएको खबर प्राप्त भएको तर विस्तृत कुरा बुझ्न बाँकी रहेको बताउनु भयो। अर्का स्थानीय वासी भुवन जेसीसँग बुझ्दा कुँवरको हत्या भएको खबर प्राप्त भएको बताउनु भयो। जेसीका अनुसार उहाँको घरमा 15 वर्षकी एक छोरी छन्। आमाले दोस्रो विवाह गरेपछि उनी काकाको घरमा बसेकी हुन्। मृतकका एक छोरा भारतमै रहेका छन्। उनी 2 वर्ष अघिदेखि भारतमै रोजगारीमा रहेका थिए। कुँवरलाई सँगै काम गर्ने साथी राकेश भन्ने व्यक्तिले हत्या गरेर फरार भएको भारतमा रहेका नेपाली संगठनहरूले आशंका गरेका छन्। कुँवरको शवको पोस्टमार्टम गराई उहाँका छोरा विक्रम कुँवरलाई बुझाए शवको दाह संस्कार गराइसकिएको जनाइएको छ। हत्याको यथाशीघ्र अनुसन्धान गरी हत्यारा पत्ता लगाई कडा कारवाहीका लागि अखिल भारत एकता समाज प्रवासी नेपाली संघ भारत जनसम्पर्क समिति लगायत संघ संस्थाहरूले माग गरेका छन्। लुम्बिनी प्रदेशका प्रदेशसभा सदस्य तथा नेपाली कङ्ग्रेस पाल्पा सभापति बीरबहादुर राणाले जुनसुकै व्यवसायको समस्या समाधानका बारेमा तीनै तहका सरकारले बेवास्ता गरेको बताउनु भएको छ। उहाँले व्यवसायको समस्या समाधान गर्दै लगानी संरक्षणका लागि पहल गर्नुपर्ने बताउनु भयो। मदिरा व्यवसायी संघ पाल्पाको 5 साधारण सभा तथा 2 अधिवेशन उद्घाटन गर्दै लुम्बिनी प्रदेशसभा सदस्य राणाले नाफाका लागि मात्रै व्यवसाय गर्ने भन्दा पनि समाजप्रति उत्तरदायी हुनुपर्नेमा जोड दिनुभएको छ। लुम्बिनी प्रदेशसभा सदस्य लगानी गर्ने तर सुरक्षित नहुने अवस्थाका विषयमा सरकारबाट स्पष्ट खाका आउन नसक्नु दुःखद कुरा भएको बताउनु भयो। नेपाल मदिरा व्यवसाय महासंघका केन्द्रीय उपाध्यक्ष मृगेन्द्र मोहन श्रेष्ठले व्यवसायीहरूलाई पर्ने गरेको समस्या समाधानका लागि सरकार गम्भीर नभएको बताउनु भयो। उहाँले भ्याट ट्याक्स र भिसिटिएस जस्ता विविध समस्या समाधान गर्नुपर्ने बताउँदै घरपालुवा अवैध मदिरा अनाधिकृत तवरले विभिन्न जिल्लाहरूबाट मदिरा ल्याई अस्वस्थ प्रतिस्पर्धा भएको बताउनु भयो। तानसेन नगरपालिकाका नगर प्रमुख अशोक कुमार शाहीले व्यवसायको हक र हितका लागि स्थानीय सरकार जहिले पनि सहयोग गर्न तयार रहेको बताउनु भयो। मदिरा व्यवसायी संघका लुम्बिनी प्रदेश अध्यक्ष गिरिराज पौडेल स्याङ्जा जिल्ला अध्यक्ष खिमानन्द पराजुले नेपाली कङ्ग्रेसका सचिव अजयमान कर्माचार्य नेकपा राप्रपा केन्द्रीय सदस्य डुलबहादुर कुँवर पाल्पा उद्योग वाणिज्य संघका अध्यक्ष राजु महर्जन पाल्पा व्यापार संघका सचिव परशुराम पौडेल नेपाल पत्रकार महासंघका जिल्ला उपाध्यक्ष भरत शर्मा प्रेस संगठन जिल्ला अध्यक्ष राजेन्द्र लिगल स्वतन्त्र पत्रकार महासंघका महासचिव जीवलाल सुवेदी मदिरा व्यवसायी संघका जिल्ला उपाध्यक्ष शोभाकर पोखरेल लगायतले विभिन्न समस्या समाधानका लागि व्यवसायी एकजुट भएर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। बुद्ध समाचारमा समाचारको सिलसिला अझै पनि बाँकी छ तर यति बेला फेरि पनि पालो भएको छ छोटो विश्रामको। एक विश्वासको नाम हो बोनम, एक प्रतिष्ठाको नाम हो बोनम, अनि क्वालिटीको नाम हो बोनम। हजुर, बोनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईँले पाउनुहुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिंग टेबल सेट, लग्जरियस बेड, आरामदायी मैट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिंग को दुनिया में लार्जेस्ट क्वांटिटी अनि हाईएस्ट क्वालिटी को नाम पूनम फर्निसिंग एंड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवन में। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाली, मोबाइल 98475-91-222, 98074-26305। सामाजिक दूरी ध्यानमा राखी, स्टे इन टच विदाउट टच, गर प्रिय जनसँग रमाइलो टक, घरबाटै गरिने अनलाइन जब, क्लासिक टेक इज अलवेज टप, सुविधा स्मार्ट टन्न छ है क्लासिक टेक।
अब चलाउनुहोस् इन्टरनेट र टिभी सँग युट्युब एकै साथ सजिलैसँग डेबिट कार्ड क्रेडिट कार्ड ई सेवा कनेक्ट आइटीएस बाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने सम्पर्क 9801004477 क्लासिक टेक छोयो कि चल्यो बनेको छ हाम्रो ह्युन्डाई परिवार सबको छ मन मनमा ह्युन्डाई परिवार छ नाम छ सफलताले लक्ष्यलाई छुन्छ विश्वास छ माया छ ह्युन्डाईले नै सबलाई खुसी दिन्छ ग्राहकहरूसँगको सम्बन्धलाई नै बनेको छ हाम्रो ह्युन्डाई परिवार ह्युन्डाई परिवार केबिरको विश्रामपछि फेरि पनि स्वागत छ बुद्ध समाचारमा अब बाँकी समाचार लुम्बिनी विकास कोष पर्खालभित्र मात्रै सीमित रहेको चर्चा चलिरहेको बेला राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल सिन्हाले कोषलाई पर्खाल बाहिर ल्याउन स्थानीय तहको जिम्मेवारी भएको बताउनु भएको छ सो कुरा उहाँले लुम्बिनी सांस्कृतिक नगरपालिकाद्वारा आयोजित बृहत्तर लुम्बिनीको फोहोर व्यवस्थापन विषयक अन्तर्क्रिया समारोहलाई सम्बोधन गर्दै बताउनु भएको हो राष्ट्रिय सभा अध्यक्ष तिमिल सिन्हाले पर्खालभित्र मात्रै सीमित लुम्बिनी विकास कोषसँग मिलेर स्थानीय तहहरू एकीकृत योजना अनुरूप पर्खाल बाहिर बृहत्तर लुम्बिनीको विकास कार्यलाई अगाडि बढाउनु पर्ने बताउनु भयो उहाँले अन्तिम चरणमा पुगेको लुम्बिनी गुरु योजना सकिने बित्तिकै कोषको जिम्मेवारी बृहत्तर लुम्बिनी विकास कार्यलाई अगाडि बढाउने नै रहेको हुँदा बौद्ध परिपथ निर्माणका लागि स्थानीय तहले आफ्नो क्षेत्रबाट रकम विनियोजन गरी बास्केट फन्ड मार्फत अगाडि बढ्नुपर्ने निर्देशन समेत गर्नुभयो अर्को शब्दमा राष्ट्रिय सभा अध्यक्ष तिमिल सिन्हाले बृहत्तर लुम्बिनी क्षेत्रको फोहोर एकै ठाउँमा सङ्कलन गरी साइक्लिङ प्रविधि मार्फत बृहत्तर क्षेत्रलाई सफा सुग्घर बनाउन जरुरी रहेको प्रश्न पार्नुभयो कार्यक्रममा लुम्बिनी सांस्कृतिक नगरपालिकाका प्रमुख मनमोहन चौधरीले लुम्बिनी बृहत्तर क्षेत्रको सरसफाई अभियान तथा फोहोर व्यवस्थापन लुम्बिनी सांस्कृतिक नगरपालिकाबाट शुभारम्भ गर्नुपर्ने बताउनुभयो उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल हिसान रूपन्देहीको हिसान सप्ताह अन्तर्गत शनिबार भएको हाजिरी जवाफ प्रतियोगिताको उपाधि ग्लोरियस मावि बुटवलले जितेको छ हिसानको कार्यालय तिलोतमा शङ्करपुरमा भएको जिल्लास्तरीय प्रतियोगितामा ग्लोरियसका विद्यार्थी सन्तोष न्यौपाने आकृति रेग्मी र अजय छेत्रीले उपाधि जितेका हुन् यस्तै मुनलाइट मावि सिद्धार्थनगर नगरपालिका द्वितीय भएको छ विद्यार्थी सृजना भट्ट विनय अग्रहरी र शिवकुमार चाई मुनलाइटलाई द्वितीय बनाएका हुन् प्रतियोगितामा सुनगाबा मावि सैना मैना तृतीय भएको छ सुनगाबाका अमृत अर्याल सरोज अर्याल र सरोज वरैले तृतीय स्थान हासिल गरेको कार्यक्रम संयोजक हिसान रूपन्देहीका सचिव पुष्प घिमिरेले जानकारी दिनुभयो हिसानका मधुप्रकाश गेवालीको अध्यक्षतामा भएको कार्यक्रममा राजेश राज जोशी गोपाल प्रसाद नेउपाने बाबुराम बन्जाडे अनिल लामिछाने लगायतले विजय समूहलाई बधाई तथा शुभकामना दिनुभएको थियो विजय समूहलाई आइतबार बुटवलमा हुने हिसान सप्ताह समापन समारोहमा पुरस्कृत गरिने सचिव घिमिरेले बताउनुभयो यसैबीच हिसान जिल्ला स्तरीय भलिबल प्रतियोगिताको फाइनलमा छात्रतर्फ एभरेस्ट मावि बुटवल र मणिमुकुन्द मावि तथा छात्रातर्फ एभरेस्ट र सगरमाथा मावि देवदह प्रतिस्पर्धा गर्ने भएका छन् फाइनल खेल आइतबार हुने खेल संयोजक यमबहादुर राणाले जानकारी दिनुभयो संयोजक राणाका अनुसार छात्रतर्फ सिद्धार्थ माविलाई हराएर एभरेस्ट र सेन्ट जोसेफलाई हराएर मणिमुकुन्द फाइनलमा पुगेको हो भने छात्रातर्फ होराइजन जिबिएसलाई हराएर सगरमाथा र न्यू होराइजनलाई हराएर एभरेस्ट फाइनलमा पुगेका हुन् भलिबलसँगै हिसान सप्ताहको आइतबार समापन हुने अध्यक्ष कृष्ण पौडेलले जानकारी दिनुभयो पछिल्लो 24 घण्टामा देशभर 57 जनामा कोरोना संक्रमण पुष्टि भएको छ 1900 जनाको पीसीआर परीक्षण भएकोमा 57 जनालाई कोरोना पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ आज थपिएका सँगै नेपालमा कोरोना संक्रमितको संख्या 272,614 पुगेको छ पछिल्लो 24 घण्टामा 133 जना संक्रमित निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 268,929 जना पुगेको छ पछिल्लो 24 घण्टामा
संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। नेपालमा अहिलेसम्म कोरोना संक्रमणका कारण 2054 जनाले ज्यान गुमाएका छन् भने अहिले 1631 जना सक्रिय संक्रमित रहेका छन्। रूपन्देही क्रिकेट संघको भैरहवा स्थित सिद्धार्थ रंगशालामा जारी नेपाल टेलिकम सुपर लीग क्रिकेट प्रतियोगितामा शनिबार भएको डिभिजन बी अन्तर्गतको खेलमा बुटवल राइनोजले ज्ञानोदय क्रिकेट क्लबलाई 2 रनले पराजित गर्दै जित निकालेको छ। टस जितेर ब्याटिङ गरेको बुटवलले निर्धारित 43 ओभरको खेलमा 41.5 ओभर खेल्दै सबै विकेट गुमाए, 150 रन बनाए। उसका लागि आशिष लोहनीले 36 र अब्दुल नासिमले 23 रन बनाए। बलिङमा ज्ञानोदयका सुभाष विकले 3 तथा करण विक र प्रशान्त अर्यालले समान 2-2 विकेट लिए। जवाफी ब्याटिङ गरेको ज्ञानोदयले 35.1 बलमा सबै विकेट बनाई 148 रन बनाउन सक्यो। उसका लागि महेश राणाले 43 र मनिष पौडेलले 19 रन बनाए पनि अन्य ब्याट्सम्यान नचल्दा 2 रनले हार बेहोर्यो। बुटवलका ईश्वर खनालले 9 ओभर बलिङ गर्दै 1 मेडन राखेर 24 रन खर्ची 5 विकेट लिए। उनी म्यान अफ द म्याच समेत भए। यस्तै अब्दुल नासिमले 3 विकेट लिए। आइतबार सैना मैना क्रिकेट क्लब र प्रोफेसनल मास्टर्स 11-20 प्रतिस्पर्धा हुने आयोजक संस्था रूपन्देही क्रिकेट संघका अध्यक्ष प्रशान्त विक्रम मल्लले जानकारी दिनुभयो। प्रतियोगिताको विजेता टिमले 80,000 रुपियाँ र ट्रफी तथा उपविजेताले 40,000 रुपियाँ र ट्रफी प्राप्त गर्नेछन्। त्यस्तै म्यान अफ द सिरिजलाई 15,000, बेस्ट ब्याट्सम्यान, बेस्ट बलर र उदयमान खेलाडीलाई 5,000 तथा प्रत्येक दिनको म्यान अफ द म्याचलाई 1,000 रुपियाँ प्रदान गरिनेछ। नेपाल टेलिकम मुख्य प्रायोजक रहेको प्रतियोगिताको सह प्रायोजकमा विके ज्वेलर्स र सगरमाथा इन्सुरेन्स रहेका छन्। यिनै समाचार सँगसँगै हामी बुद्ध समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा मुख्य समाचार। प्रचण्ड र माधव नेपालहरू पार्टीबाट बाहिर गएर मुहान शुद्धिकरण भएको प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओलीको भनाई। नेकपाको लुम्बिनी प्रदेश स्तरीय आमसभा बुटवलमा सम्पन्न। माओवादी जनयुद्धका पूर्व जनमुक्ति सेनाले सम्मानित ढंगले बाँच्ने वातावरण बनाउन सरकारसँग माग। जनमुक्ति सेनालाई हेर्ने दृष्टिकोण अहिले पनि सकारात्मक नरहेको गुनासो। र भैरहवामा जारी नेपाल टेलिकम रूपन्देही सुपर लीगमा आज बुटवल राइनोज विजयी। हवस् त, बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैजना बिदा चाहन्छौँ। हवस् त, बिदा दिनुहोस्। नमस्ते। समाचार का साथ इनाओ इंटरनेशनल हॉस्पिटल प्राली एफपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली।